नमस्कार बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुतिमा विभिन्न व्यक्तित्व सँग हामी कुराकानी गर्छौं आज मैले यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जसले बाहिरी संसार बाहिरी दृष्टिले नदेखे पनि भित्री संसारले संसार जित्न सक्ने सामर्थ्य राख्नुहुन्छ साच्चै प्रकृतिले भनौं या भगवानले मानिसलाई के दिन्छ दिदैन भन्न सकिदैन तर भगवानले एउटा न एउटा गुण हरेक नागरिकलाई दिन्छन् जसले त्यो गुणलाई सदुपयोग गर्न सक्यो जसले प्रयोगमा ल्याउन सक्यो त्यसलाई बढावा दिएर काम गर्न सक्यो त्यसैले नि जीवनमा छलाङ मार्न सक्छ आज त्यही व्यक्ति जसले आँखा नदेखेर पनि मनको आँखाले संसार देख्न सक्ने सामर्थ्य राख्ने र सँगसँगै विद्यावारिधिको तयारीमा लागिराख्नु भएका जो अहिले एड्राड नेपालका महिला संयोजक प्रतीक्षा चापा गाई जो शारीरिक रूपमा अपाङ्गता भएका नागरिकको सहयोग र साथका निम्ति यो संस्थाभित्र रहेर उहाँले काम गर्नुहुन्छ उहाँको पारिवारिक पृष्ठभूमि के हो जीवनका उकाली ओरालीहरू कसरी बिताउँदै हुनुहुन्छ र यो संस्थासँग रहेर उहाँले कसरी काम गर्दै हुनुहुन्छ र जीवनमा चुनौती के छन् यी सबै विषयसँग जोडिएर उहाँसँग हामी साच्चै गहिराईमा पुगेर आज कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु प्रतीक्षाजी यहाँलाई स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ आरामै छु तपाईँ एउटा अब्बल शक्ति हो नारी शक्ति हो मैले बुझ्दाखेरि यद्यपि बाल्य अवस्थादेखि नै तपाईँले यी बाहिरी आँखाले संसार देख्नुहुन्न भित्री आँखाले संसार देख्नुहुन्छ तपाईँ यो जीवन बाँचिरहँदा जीवन अगाडि बढाइरहँदाखेरि जुन तरिकाले बाँचिराख्नु भएको छ कहिलेकाहीँ कस्तो अनुभूत हुन्छ यहीँबाट सुरुवात गरौँ आजको कार्यक्रम तपाईँ के भन्नुहुन्छ जीवन त मलाई एउटा दर्शन जीवन दर्शन जस्तो लाग्छ अनि म एउटा फिलोसफिकल लाइफ जिउने व्यक्ति हो र मलाई के लाग्छ भने जीवनमा जीवन भनेको नै कहिले खुसी हुन्छ कहिले दुःखी हुन्छ मान्छे कहिले अनौठो लाग्छ कहिले आराम लाग्छ एउटा जीवनलाई चाहिँ म कसरी भोग्छु भने एउटा बगिरहेको खोला जस्तै भोग्छु अनि मलाई चाहिँ त्यस्तै हुन्छ कहिले उतार चढाव भइरहेको छ यही नै हो जीवन मेरो लागि तपाईँ जब जन्मनुभयो हुर्कँदै बढ्दै बढ्दै जानुभयो यद्यपि तपाईँले तपाईँका आँखाले संसार देख्नुहुन्न तर तपाईँको प्रेरणाको स्रोत तिमी अघि बढ्नुपर्छ तिमी अगाडि जानुपर्छ तिमीले अरूले जस्तै हिम्मत र साहस गर्नुपर्छ भनेर तपाईँलाई प्रेरणा ऊर्जा कसले दिन्थ्यो बच्चा बेलामा मलाई प्रेरणा ऊर्जा चाहिँ मेरो हजुरबाले दिन्थ्यो हजुरबाले दिनुभयो रोएर होइन केही गरेर अगाडि बढाउने हो नि त प्रतीक्षाजी होइन र धेरैलाई साहस दिनुहुन्छ नि तपाईँले होइन डेफिनेटली हो अनि के अरे मेरो चाहिँ दुवैजना हजुरबा मेरो बाबाको बाबा जमिनदार भइसिन्थ्यो अनि मामुको बाबा इन्जिनियर भइसिन्थ्यो कि अनि उहाँहरूले चाहिँ मलाई हौसला दिइसिन्थ्यो अगाडि बढ्नुपर्छ पढ्नुपर्छ म तिमीलाई चाहिँ जति पनि अगाडि बढ्न दिन्छु भनेर मेरो मामुको बाबाले नै हो मलाई अक्षर चिनाइसकेको त बच्चा बेलामा जस्तै अब अहिले मन्टेश्वरी छ नि प्री स्कुल छ होइन त्यसै त्यो बेलामा त अब हाम्रो बेलामा सायद थिएन पनि होला झन् हामी दृष्टिविहीनहरूको लागि त अब के कुरा गरौँ प्रेपरेटरी स्कुल थिए अनि त्यो बेलामा चाहिँ मलाई सबै उहाँले अब हजुरबालाई के थाहा कसलाई के थाहा म यसरी दृष्टिविहीन भएर जन्मिन्छु भनेर तर मलाई मेरो मामुको बाबाले नै सबै अक्षर चिनाइस्यो त्यही हो कि उहाँलाई ब्रेल लिपि आउँदैन थियो पहिला हामी छामेर पढ्थ्यौँ अहिले कम्प्युटरबाट पढ्छौँ फरक यो छ र अनि उहाँले नै मलाई चिनाइस्यो अब मेरो हजुर मेरो आफ्नो घरको हजुरबुवाले त मलाई फाइनेन्सियल्ली धेरै नै सहयोग गरेर अनि मेरो प्रेरणाको स्रोत त मेरो आफ्नै बाबा पनि होइसिन्छ अहिलेसम्म त्यसै हो मेरो चाहिँ जस्तै तपाईँ प्रारम्भिक शिक्षा यसरी लिनुभयो भने त्यहाँबाट उच्च शिक्षा तहसम्म कसरी अगाडि बढ्नुभयो त्यो अलिकति विषयलाई जोडिदिनुहोस् त अब यसो छ के भन्छ अरे मेरो बाबाले उहाँले एकजना ब्लाइन्ड सर हुनुहुन्छ जसले चाहिँ नेपालमा ब्रेल लिपि भित्राउनु भयो जङ्गबहादुर बोगटी सर भन्ने हुनुहुन्थ्यो अनि उहाँ चाहिँ ल्याबोरेटरी स्कुल भन्ने छ किर्तिपुरमा काठमाडौँमा अनि त्यहाँ चाहिँ उहाँले पढाउनुहुन्थ्यो अनि उहाँको एउटा मुद्दा थियो मेरो बाबा चाहिँ सरकारी उहाँ जागिरे हुनुहुन्थ्यो
अनि उहाँले मुद्दाको क्रममा आउँदाखेरि चाहिँ उहाँको मुद्दा लड्दिनु भएको थियो सरको अनि उहाँ लड्दाखेरि उहाँले जित्नु पनि भयो सरले अनि त्यसपछि के भयो भने मेरो पनि यसरी छोरी चाहिँ आँखा देख्दिनन् अब उनको पनि पढाइ गर्नुपर्ने अनि त्यसपछि चाहिँ मेरो बाबालाई उहाँले चाहिँ यसरी म पनि पढाउँछु यहाँ स्कुलमा राम्रो छ यसरी एडमिसन गर्नु भनेर गराउँदै जाँदाखेरि मैले पढ्दै गएँ नेपालमा अनि त्यसपछि क्लास 10 पढ्दै जाँदाखेरि बिचमा हामीले थाहा पायौँ यहाँभन्दा राम्रो त दिल्लीमा रहेछ इन्डियाको अनि त्यसपछि पढ्दै जाँदाखेरि चाहिँ दिल्लीमा गएर चाहिँ अनि पछि मैले उच्च शिक्षा पनि हासिल गरेँ उही मास्टर्ससम्म अनि त्यसपछि अहिले म नेपाल आएँ त्यसरी नै हो अनि यहाँ चाहिँ धेरै चुनौतीहरू पनि थिए किताबहरू नपाइने हामीलाई म्याथमेटिक्स साइन्स म्याथमेटिक्स ज्योग्राफी इकोनोमिक्स जस्ता विषयहरू चाहिँ हामीलाई राम्रोसँग पढाइ नहुने होइन ती चुनौतीहरू मैले सामना गरेँ अब स्कुल पनि मेरो घरबाट टाढा अनि हामीलाई समावेशी शिक्षा चाहिँ सिर्फ त्यही स्कुल र केही अरू 2-3 स्कुलमा मात्र दिन्थे काठमाडौँमा अनि त्यो पनि एउटा समस्या थियो त्यस कारणले गर्दा चाहिँ शिक्षाको गुणस्तरीय शिक्षा हामीले चाहिँ प्राप्त गर्न नसक्नु होइन अनि पहुँचयुक्त ढङ्गले हामीले शिक्षा प्राप्त गर्न नसक्नु त्यस चाहिँ अनि हामीले किताब कापीहरू पढ्न नपाउनु होइन किताब कापीहरू उपलब्ध त नहुनु ती चाहिँ समस्याहरू भएका कारणले चाहिँ म इन्डिया चाहिँ पढ्न गएँ अब प्रतीक्षाजी तपाईँ शिक्षा दीक्षाको दृष्टिकोणले हेर्दा अब्बल नारीकै रूपमा तपाईँ चिन्नुहुन्छ होइन वास्तवमा मैले महसुस गर्दाखेरि तपाईँ पिएचडीको दौडानमा विद्यावारिधिको दौडानमा पनि हुनुहुन्छ खास गरी हजुर यो जीवनका उकाली ओह्रालीहरू जोडिरहँदाखेरि आफूले जुन लक्ष्यका साथ अगाडि बढ्दाखेरि कहिलेकाहीँ हिम्मत त हारिँदैन नि होइन हारिँदैन एब्सोल्युटली नट अघि म रोएको पनि इनफ्याक्ट यो मेरो खुसीको आँसु हो हजुर खुसीको आँसु एक्ज्याक्टली नो मलाई त्यो दुःखको आँसु मलाई कहिले झार्नै आएन तपाईँको जसरी आफ्नो जीवन चलाइराख्नु भएको छ अगाडि बढाइराख्नु भएको छ कतिपय सामान्यभन्दा सामान्य काम पनि अरूले गरिदिनुपर्ने बाध्यता हुन्छ कि हजुर तर तपाईँ सबै काम आफै गर्नुहुन्छ कतिपय म सबै काम अहिले आफै गर्छु के गर्नुहुन्छ आफू काम जस्तै अब कतै जानु पर्यो होइन काठमाडौँमै भने कतै जानु पर्यो भने म आफै नै अब अहिले त ट्याक्सीहरू पनि बुक गरेर जान्छु होइन अनि त्यसपछि घरमा आफ्नो कामहरू आफै गर्छु चुनौतीहरू त निकै पनि अहिले पनि छन् पहिला त झन् धेरै चुनौतीहरू थिए आफ्नो पर्सनल कामहरू भयो सबै आफै गर्ने पढाइ लेखाइ आफै गर्ने होइन तर अहिले पनि केही सहयोग चाहियो भने चाहे अपरिचित व्यक्ति नै किन नहोस् यसो मान्छेको नियत थाहा भइ हाल्छ हामीलाई अनि मान्छेको यसो नियत बुझेर म सहयोग पनि लिन चाहिँ पछि हट्दिनँ होइन यसरी नै म चाहिँ अघि बढिरहेकी छु जस्तो समाजले हेर्ने दृष्टिकोण तपाईँ एउटा लक्ष्यका साथ अगाडि बढ्नु भएको छ उद्देश्यका साथ अगाडि बढ्नु भएको छ समाजले हेर्ने दृष्टिकोण के पाउनुभयो तपाईँले अहिले चाहिँ अलिकति प्रोग्रेसिभ छ पहिला पनि नि रिग्रेसिभ थियो पहिला एकदम खस्किएको थियो होइन तर अहिले पनि अलिक अघि त बढेको छ समाज मान्छेहरू सेन्सिटिभ भएका छन् सेन्सिटाइज्ड छन् मान्छेहरू होइन तर पनि अहिले पनि के कतिजनाले के भन्छन् भने हामीलाई बिचाराको रूपमा हेर्छन् ए के अनि थाहा पाउँछन् उनीहरूले ए आँखा नदेख्ने रहेछ बिचारा है कसरी गर्ने रहेछ कसरी उ गर्ने रहेछ अनि कति अहिले त दुर्गम क्षेत्रहरूमा स्थानीय क्षेत्रहरूमा त मान्छेलाई अहिले पनि यो अभिशापको रूपमा लिन्छन् जबकि यो त भगवान्को वरदान हो जब कोही अपाङ्गता लिएर जन्मन्छ या त कसैको पछि अपाङ्गता भइदिन हुन्छ पुग्छ त्यो व्यक्तिलाई चाहिँ केही गर्नलाई भगवान्ले अगाडि बढाएको हो होइन आजकलको यस्तो टेक्नोलोजी पनि प्रविधि पनि अघि बढिसक्यो भनेर चाहिँ मानिसहरू सम्झिँदैनन् अहिले पनि मानिसहरू चाहिँ हेय दृष्टिले विचाराको दृष्टिले हेर्ने अब उसको चाहिँ अब अघि अगाडि सम्बन्ध राम्रो नहुने हो कि राम्रो सम्बन्ध नगाँसिने हो कि त्यस कारणले मान्छेहरूलाई कति ठाउँमा त छिछि दूर दूर गर्ने त्यस्ता घरभित्र पनि लुकाउने अघि बढ्न नदिने अब कति परिवारहरू त सम्पन्न परिवारहरूका मैले अपाङ्गता भएका व्यक्तिहरू पनि देखेको छु र त्यहाँ उनीहरूले के भन्छन् भने उनीहरूलाई अगाडि बढाउन दिँदाखेरि लाज लाग्छ अरे उनीहरूलाई शरम आउँछ आफ्नो अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि बढ्न दिन यस्ता चुनौतीहरू त अरू अहिले पनि छन् अब तपाईँ आफ्नो जीवनलाई अगाडि बढाइरहँदाखेरि यो एड्राट नेपालसँग तपाईँ जोडिनुभयो खास गरी अहिले महिलाहरूको नेतृत्व गर्नुहुन्छ कि
अपाङ्गता भएका ती महिलाहरूलाई अगाडि बढाउनका निम्ति सबैलाई अगाडि लानका निम्ति तपाईँ प्रेरणाको स्रोतको रूपमा उभिनु भएको छ यो कसरी जोडिनु भयो कहाँबाट तपाईँलाई यहाँसम्म ल्याइ पुर्याइयो यो जोडिदिने माध्यम के बन्यो कसले गर्यो यो जोडिदिनुहोस् त खास गरी यो के छ भने डाक्टर बिरेन राज पोखरेल साहबलाई चाहिँ म अहिलेदेखि नै धेरै धेरै आई रियली वान्ट टु थ्याङ्क हिम कि पहिल्यैदेखि नै म बच्चा स्कुल लेभलदेखि नै उहाँ अपाङ्ग महासङ्घ भन्ने छ यो काठमाडौँमै यो चाहिँ उहाँको अध्यक्ष हुनुहुन्थ्यो उहाँ 9 वर्षसम्म अनि उहाँले मलाई त्यहाँदेखि चिन्नुभयो उहाँले नै मलाई दिल्लीमा यहाँ जाऊ यसरी भनेर मलाई रेकमेन्ड पनि गर्नुभयो के राम्रो हुन्छ अनि मेरो बाबालाई पनि तपाईँहरू त सक्नुहुन्छ धेरै सकारात्मक हुनुहुन्छ भनेर भन्नुभयो अनि म नेपाल आउनुभन्दा पहिला पनि उहाँसँग सधैँ म टचमा रहिरहन्थेँ सधैँ म उहाँसँग कुरा गर्थेँ यहाँ बिचबिचमा छुट्टी आएको बेलामा पनि म उहाँसँग भेट्थेँ कुरा गर्थेँ होइन त्यसो हुँदै जाँदाखेरि म नेपाल आएँ अनि अब केही गर्नुपर्छ गर्नु परे पनि जो व्यक्ति केही गरिरहेको छ समाजलाई केही योगदान दिइरहेको छ उसको अन्डरमा रहेर उसको सुपरभिजनमा रहेर काम गर्दाखेरि यस्तो मच्योर व्यक्तित्वको रूपमा का अन्डरमा काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ भनेर म उहाँसँग जोडिन पुगेँ अब एकदम एकदम फर्मल्ली औपचारिक रूपमा नै जोडिन पुगेँ र म बोर्ड मेम्बरमा भएर उहाँ महिला संयोजकको रूपमा चाहिँ काम गर्दैछु जस्तै यो सामाजिक भेदभावका कुराहरू सामाजिक क्षेत्रमा गरिने व्यवहारका कुराहरू यद्यपि तपाईँ त एउटा राम्रो परिवारको छोरी हो हामीले बुझ्दाखेरि तपाईँको ब्याकग्राउन्डलाई अध्ययन गर्दाखेरि कतिपयको पारिवारिक स्थिति राम्रो नभएका पनि हामी पाउने गर्छौँ त्यो लेभलका नारीहरू त्यो लेभलका महानुभावलाई अगाडि ल्याउनका निम्ति यो संस्थाले कस्तो भूमिका खेलेको छ अब त्यो लेभलका नारीहरूको लागि त उनीहरूलाई सशक्त गर्ने नै उनीहरूलाई आफै एकदम सशक्त गर्ने चाहिँ भूमिका खेल्दछ एउटा उदाहरण लिउँ म ठ्याक्कै इन्डियाबाट आएँ 2018 सालमा त्यसमा मलाई चाहिँ उहाँले रेकमेन्ड गरेर एउटा मायुसा मोबिलिटी इन्टरनेसनल युएसएले यो साउथ एसियाभरिकै 10 जना महिलाहरूलाई 10 हो कि 16 जना महिलाहरू मैले अलिक ठ्याक्कै बिर्सेलाई चाहिँ चुनेर चाहिँ उनीहरूले कोलम्बोमा एउटा ट्रेनिङ दिए लिडरसिपको ट्रेनिङ त्यसमा चाहिँ म पनि सेलेक्ट भएँ र अनि त्यहाँ गएर आएर लिडरसिपको ट्रेनिङ अनि आफू चाहिँ अनि उनीहरूलाई आएर हामीले विराटनगरमा बेलबारीमा पूर्वमा उनीहरूलाई हामीले ट्रेनिङ दियौँ एउटा पहिलो चाहिँ कसरी आफू सशक्त हुने र अगुवा भएर काम गर्ने होइन आफ्नो घर परिवारमा पनि आफूले आफूलाई कसरी प्रमाणित गर्ने चाहे विपन्नता सम्पन्नता भनेको त यो जीवन चक्र हो होइन हामीले उनीहरूलाई के बुझायौँ यो त जीवन चक्र हो पहिला हामी पनि कति हामी पनि विपन्न थियौँ हामी पनि सम्पन्न थियौँ त्यस्तो होइन कोही मान्छे विपन्नबाट सम्पन्न हुन्छ सम्पन्नबाट विपन्न हुन्छ होइन त्यसरी चाहिँ हामीले उनीहरूलाई हौसला दिएर उनीहरूलाई चाहिँ हामीले कानुनको बारेमा बतायौँ उनीहरूलाई हामीले कसरी सशक्त हुनुपर्छ हामीले अधिकार मानव अधिकारको विषयमा बतायौँ हामीलाई के कानुनमा प्रावधान छ त अब हाम्रो नेपालले त युएन युनाइटेड नेसनले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि सन्धि पनि चाहिँ साइन गरिसकेको छ होइन अब त्यसको कार्यान्वयनको लागि हामीले कसरी अगाडि बढ्ने त हामीले सरकारलाई कसरी झकझक्याउने त भनेर हामीले उनीहरूलाई ट्रेनिङ पनि दियौँ अनि अहिले पनि अब हामीले चाहिँ उनीहरूलाई के अहिले समावेशी शिक्षा होइन अब के छ भने कस्तो विडम्बना छ भने म त्यही दिल्ली है जहाँ चाहिँ हामीलाई भिजाको पनि जरुरत हुँदैन म त्यहाँ गएर म एकदमै राम्रो स्कुलमा पढ्न 11-12 पढ्न पाएँ अब यहाँका कस्ता राम्रा राम्रा स्कुलहरूले केही अपाङ्गता भएका बालबालिकाहरूलाई सित्तैमा पनि त पढाउन सक्थेँ नि के शिक्षालाई सधैँ व्यवसायको रूपमा मात्र लिने त होइन शिक्षालाई एउटा राम्रो एउटा उसको रूपमा एउटा समाज सेवाको रूपमा पनि त लिनुपर्छ नि होइन अनि त्यो चाहिँ अब हामीले सुरु गर्न लागेका छौँ हामीले अपाङ्गता भएका बालबालिकाका लागि चाहिँ समावेशी शिक्षा कसरी सुनिश्चित गर्नुपर्छ हो त्यो छ के सामुदायिक स्तरीय लेभल स्तरका विद्यालयहरूमा छ तर त्यो चाहिँ सबै विद्यालयहरूमा प्राइभेट सेक्टरको विद्यालयमाहरूमा पनि पुग्नुपर्छ एक एउटा अपाङ्गता भएका व्यक्ति भएको व्यक्तिले अरू सर्वाङ्ग सहित जिउने अधिकार प्राप्त गर्नुपर्छ किनभने अधिकारले त कसैलाई पनि विभेद गरेको छैन भनेर चाहिँ हामीले यसरी महिलाहरूलाई सशक्त गर्छौँ अनि हामीले
अर्को पनि एकदम महत्त्वपूर्ण कुरा हामीले बेला बेलामा महिलाहरूलाई चाहिँ लैङ्गिक समानताको विषयमा पनि हामीले उनीहरूलाई धेरै प्रशिक्षणहरू दिएका छौँ मैले पनि यो दिन पाएँ धेरै यस्ता मेन स्ट्रिम मूलधारका संस्थाहरूमा पनि मैले चाहिँ प्रशिक्षण आफै लिएर दिन पाएकी छु होइन जस्तै सबै लिङ्गहरू आजकल पुलिङ्ग भयो स्त्रीलिङ्ग भयो अब हामीले तेस्रो लिङ्ग भयौँ होइन हामी सबै समान हौ जात भात हाम्रो वर्ण सबै समान हो भनेर चाहिँ हामीले उनीहरूलाई यो ट्रेनिङ दिँदैछौँ हामीले उनीहरूलाई महिलाहरूलाई एउटा महिलावाद म चाहिँ एउटा स्ट्रङ महिलावादी हुँ आम अ स्ट्रङ फेमिनिस्ट अनि उनीहरूलाई चाहिँ के भन्छन् महिलावादी भनेको अरू पुरुषलाई दबाउने चाहिँ यो सिद्धान्त हुँदै होइन महिलावादी हुनु भनेको समाजमा समता समाजमा इक्विटी स्थापना गर्ने चाहिँ एउटा चाहिँ सिद्धान्त हो भनेर चाहिँ उनीहरूलाई कसरी आफू महिलावाद भएर यो पितृसत्तात्मक ढाँचालाई हामीले चाहिँ परिवर्तन गर्छौँ भनेर यस्ता हामीले ट्रेनिङहरू दिन्छौँ उनीहरूलाई हामीले उनीहरूको प्रजनन स्वास्थ्यको विषयमा पनि कसरी हामीले चाहिँ उनीहरूले चाहिँ एकदम सेन्सिटिभ भएर उनीहरूले राम्रोसँग ध्यान दिएर र उनीहरूले सिक्न कतिले त सिके जानेका पनि छैनन् यो गुड टच भनेको के हो ब्याड टच भनेको के हो होइन उनीहरूलाई कति उनीहरूलाई सेक्सुअल हेरासमेन्ट भइरहेको छ स्कुलमा सेक्सुअल हेरासमेन्ट भएको छ एक त अपाङ्गता भएको व्यक्तिले नै अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ शोषण गरिरहेका छन् स्कुलमा भने अरू सर्वाङ्ग व्यक्तिहरूले पनि उनीहरूलाई शोषण गरेका छन् र कसैलाई शोषण गरिरहेको कसरी थाहा पाउने त भनेर यस्ता ट्रेनिङहरू पनि हामीले उनीहरूलाई चाहिँ निकै नै सञ्चालन गरिरहेका छौँ ठिक छ प्रतीक्षाजी तर एनजिओ भन्ने बित्तिकै नेपालको कन्टेस्टमा हेर्दाखेरि केवल मागी खाने र कमाई खाने भाँडो मात्रै भए भन्ने खालका गुनासाहरू आउने गर्छन् साँच्चै मैले तपाईँलाई जोड्न खोजेको कुरा के हो भने साँच्चै तपाईँको यो संस्था दूरदराजसम्म बस्ने ती गरिब ती निमुखा जसले जीवन र मृत्युको दोसाँधमा अल्झिरहेका छन् तिनीहरूको जीवनस्तरलाई उकास्नका निम्ति भूमिका खेलेको छ त निकै नै छ एक त हामीले व्यक्तिगत रूपमा एउटा संस्थागत रूपमा पनि गर्छौँ र समन्वय गरेर पनि गर्छौँ हामी बाँके पुग्दैनौँ कि नेपालगञ्ज पुग्दैनौँ कि धनगढी पुग्दैनौँ कि हामी पूर्वको इलाम पुग्दैनौँ कि पूर्वतिरको दार्जिलिङको बोर्डरतिर पुग्दैनौँ कि हामी चाहिँ धेरै नै हामी पुरा पश्चिमको एरिया पनि पुग्दैनौँ कि हामी काठमाडौँमा मात्र सीमित छैनौँ काठमाडौँको वरिपरि धादिङ काभ्रे धुलीखेल पनौती हामी सबै क्षेत्रहरूमा पुगिरहेका छौँ र के यस्तो यो चाहिँ यो प्रश्न उठाएर मलाई निकै नै यहाँ म एकदम गर्व गर्दछु र म यसमा के भन्दछु भने हो एनजिओ आइएनजिओहरूले आफूले पैसा मात्र कमाउने भाँडो बनाएका छन् तर हाम्रो संस्थाको म आज यही टेलिभिजन च्यानल मार्फत के उद्घोष गर्छु भने हाम्रो संस्थाको वेबसाइट भिजिट गरेर यदि कसैले हेऱ्यो भने किनभने वेबसाइटमा त जे चिज प्रमाणित छैन जे पाए उही चिज त राख्न पाउँदैन होइन कपिराइट इस्यु त हुन्छ त्यो सबैले हामीले के कार्यक्रमहरू गरेका छौँ भनेर त्यसमा पनि हेर्न सकिन्छ नम्बर एक नम्बर दुई हाम्रा लाभार्थीहरू यति छन् नेपालमा अपाङ्गता भएका व्यक्तिहरू सयौँ छन् अपाङ्गता नेपालमा 10 प्रकारका अपाङ्गतालाई चाहिँ मान्यता दिएको छ है अहिले त दुःखको कुरै हो अब अगाडि अरू पनि होलान् तर तिनै 10 प्रकारका व्यक्तिहरूलाई चाहिँ हामीले छोएर चाहिँ हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई को लागि काम गर्दैनौँ कि हामीले बहिराहरूको लागि काम गर्दैनौँ कि है उनीहरूको लागि हामीले चाहिँ स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई काम गर्दैनौँ कि हामीले चाहिँ शारीरिक अपाङ्गताहरू भएका व्यक्तिहरूको लागि काम गर्दैनौँ कि हामीले सबैको लागि काम गर्छौँ र स्वयं हाम्रा सयौँ लाभार्थीहरू छन् उनकै मुखबाट उनले बोल्छन् कि हो यो संस्थाले चाहिँ कति काम गरिरहेको छ भन्ने र अनि अर्को चाहिँ के छ भने हामीले अहिले नेपालमा साँच्ची भन्यो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ टेक्नोलोजी भनेको प्रविधि भनेको चाहिँ एउटा चाहिँ उनै हो वरदान नै हो जसलाई चाहिँ डाक्टर वीरेन्द्र राज पोखरेल साहबले नै भित्र्याउनु भयो 2002 लिएर डेजी भन्ने उहाँले खुद जापानमा गएर ट्रेनिङ लिएर आएर डेजी दृष्टिविहीन व्यक्तिहरूको लागि चाहिँ उहाँले त्यो प्रविधि भित्र्याउनु भयो कति व्यक्तिहरूसँग त आफ्नो लागि एन्ड्रोइड फोन पनि किन्ने चाहिँ उनीहरूसँग सामर्थ्य हुँदैन उहाँले जे पनि अवार्ड पाउनुहुन्छ होइन हाम्रो संस्थाले जति पनि अवार्ड पाउँछ क्यास पाउँछ होइन जति पनि प्रोजेक्ट्सहरू हुन्छ कतिलाई
एन्ड्रोइड फोन बाँड्ने पनि हामीले स्किम चलायौँ होइन कहिले हामीले ब्रेल स्लेट्सहरू बाँडिरहेको हुन्छौँ होइन ब्रेलमा लेख्नको लागि अनि त्यसपछि चाहिँ यी किताबहरू अपाङ्गता भएका व्यक्तिहरूलाई किताबहरू बनाएर चाहिँ हामीले कम्प्युटरमा हालिदिएर चाहिँ उनीहरूलाई पढ्न लेख्न चाहिँ सहज गर्छ किनभने पढाइले नै हो हेर्नुहोस् जतिसुकै जे गरौँ शिक्षाले नै चाहिँ मानिसलाई चाहिँ अँध्यारोबाट उज्यालोमा लिएर जान्छ र हामीले चाहिँ त्यो शिक्षालाई दुर्गम दुर्गम क्षेत्रमा पनि पुर्याउने चाहिँ जमर्को गरेका छौँ तपाईँले जसलाई सिकाइराख्नु भएको छ जसलाई बुझाइराख्नु भएको छ जसलाई जागरुक भएर अगाडि बढ्नुपर्छ भनेर प्रेरणा जगाउनु भएको छ उनीहरू कतिको जागरुक भएको पाउनुहुन्छ जहाँ गएर सिकाइन्छ जसले सिक्छन् यहाँ धेरै ठाउँमा त व्यक्तिहरू जस्तै अब अलिकति सहरी क्षेत्रहरूमा चाहिँ व्यक्तिहरू अलिकति जागरुक नै भएका पाउँछौँ होइन पाउँछु मैले होइन उनीहरू चाहिँ जागरुकै छन् तर दुर्गम क्षेत्रमा पनि उनीहरू चाहिँ छक्क पर्छन् पहिला चाहिँ होइन छक्क पर्छन् यस्तो पनि हुँदो रहेछ किनभने उनीहरूमा धेरै हिम्मत हौसला नै हुँदैन तर उनीहरू चाहिँ पछि हामीले जब सिकाउँदै जाँदा एक दिन ट्रेनिङ दुई दिन ट्रेनिङ तिन दिन ट्रेनिङ कहिलेकाहीँ त पाँच दिनको पनि ट्रेनिङ हुन्छ हेर्नुहोस् अनि जब हामीले उनीहरूलाई ट्रेनिङ दिएपछि हो अघि केही गर्नुपर्छ भनेर त्यो अब यस्तो हुन्छ के अन्तर्वार्ता लिँदै लिइरहनु भएको छ अब के हुन्छ भने जागरुक उनीहरूलाई जागरुक गराएर मात्र भएन कि उनीहरूलाई एउटा प्लेटफर्म पनि दिनुपर्छ कि रोजगारको प्लेटफर्म पनि चाहिँ सृजना गर्नुपर्छ त्यो काम चाहिँ हामीले गरिरहेका छौँ के छ राज्यले तपाईँहरूलाई सहयोग साथ रोजगार दिने खालको वातावरण सृजना गर्न सके कि सकेन साँच्ची भन्नुपर्दा त राज्यसँग चाहिँ म एउटा चिजमा चाहिँ अब मैले बुझेअनुसार चाहिँ के लाग्छ एउटा महिला संयोजकको हैसियतले मात्रै भन्ने हो राज्यले चाहिँ आफ्नो पुर्याउने अलिकति सिग्नेचर गरिदिन्छ राज्यले होइन अब केही प्रोजेक्ट्सहरू ल्याएछ भने अब यहाँ समाज कल्याण अफिसमा गएर चाहिँ सिग्नेचर गर्ने हो सिग्नेचर गरिदिन्छ अनि त्यसपछि अहिले त झन् कोभिडको मारमा परेर कति प्रोजेक्ट्सहरूलाई धेरै नै प्रभाव परेको छ नकारात्मक प्रभाव परेको छ होइन त्यसपछि राज्यले ठिकै गर्छ तर एउटा चिज चाहिँ के यसले चाहिँ के प्रमाणित गर्छ भने साँच्चीकै हामीलाई अघि बढ्न दियो भने चाहिँ हाम्रो सामर्थ्यले पनि चाहिँ माप दिन्छ भन्ने चाहिँ अघि बढ्छ किनभने मेरै डिरेक्टर साहबले चाहिँ प्रोजेक्ट्सहरू सबै अन्तर्राष्ट्रिय फन्डिङबाट हुन्छ नि अन्तर्राष्ट्रिय स्पोन्सरसिपबाट चाहिँ उहाँले लिएर आउनुहुन्छ अनि त्यसपछि हामीलाई जस्तै प्राइभेट सेक्टरको संस्थाहरूसँग हामी समन्वय गरेर चल्छौँ राज्यले हामीलाई यसरी अगाडि बढ्न दिएको भए त धेरै समस्याहरू आउने नै थिएन स्थानीय तहमा हेर्नुहोस् कति समस्या छ रोजगारीको समस्या छ पढे लेखेर आएर पनि यहाँ चयन छैन पढे नलेखेकोहरूलाई त झन् कति समस्या छ यहाँ होइन त्यो त निकै नै समस्या छ अब एउटा कुरा प्रतीक्षाजी जुन क्षेत्रमा तपाईँले काम गरिराख्नु भएको छ जुन क्षेत्रमा तपाईँ क्रियाशील भएर लाग्नु भएको छ चुनौती कस्तो छ यहाँनिर काम गर्दाखेरि काम गर्ने सवालमा काम गर्ने सवालमा चुनौती त के छ भने मान्छेहरूले गन्दै नगर्ने सवाल छ के परख नगर्ने के जस्तै अब तपाईँलाई थाहा छ नि एउटा कबीरदासजीको दोहा नै छ नि के अरे एउटा साधुको मलाई एक्ज्याक्टली आउँदैन तर एउटा साधुको चाहिँ जहिले पनि एउटा साधुसँग कति तडक भडक छ उसको कति भिड छ त्यो नहेर अरे उसलाई सोध तिमीसँग विवेक छ तिमीसँग बुद्धि छ तिमीसँग ज्ञान छ यदि छ भने यी तिनवटा चिज मलाई देऊ तिमीसँग क्षमता छ भने कसरी क्षमतावान हुने भन्ने मलाई यो सिकाऊ भन्ने नै हो होइन अनि अब यहाँ चाहिँ समस्या के छ भने उनीहरूले हाम्रो क्षमताको परखै नगर्ने जस्तै मेरो उदाहरण दिँदाखेरि मलाई पढाउन धेरै सोख छ कलेजमा पढाउन मलाई असाध्यै मनपर्छ सोख छ कि कलेजमा किनभने मैले पढेर आएँ अनि त्यसो मैले कति ठाउँमा ट्राई पनि गरेँ कि कोसिस गरेँ तर मलाई चाहिँ उनीहरूले चाहिँ एक हेय दृष्टिले चाहिँ त्यति हेरेनन् अब के कारण हो मलाई थाहा छैन तर हस् म्याम भनेर अहिले टार्दै जाने के उनीहरूले कभर गर्दै टार्दै जाने टार्ने स्वभाव छ भोलि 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 भन्ने स्वभाव छ होइन यहाँ चाहिँ काम गर्ने तरिका लिथल छ हाम्रो कानुन लिथल छ फितलो छ हाम्रो कानुन हामीलाई के ऊ पनि छ रेजर्भेसन पनि छ हाम्रो लागि 4% रेजर्भेसन छ त्यसमा पनि हाम्रो लागि चाहिँ धेरै ठाउँमा भेदभाव छ हामीलाई चाहिँ दिइँदैन रेजर्भेसन अनि अब हामीले चाहिँ टियुमा के त्रिवि सेवा आयोगमा पनि हामीले चाहिँ ऊ गर्न पाउँदैनौँ राम्रोसँग अप्लाई गर्न पाउँदैनौँ मुस्किलै हाम्रो लागि कोटा त हुँदैन भनेपछि यो त धेरै समस्या छ क्षमता छ तर त्यसलाई प्रस्फुटन गर्ने वातावरण भएन होइन भएन यो देशमा त छैन गर्नुपर्ने के हो त त्यसो भए गर्नुपर्ने जोसँग क्षमता छैन
दूर दरार बाड़ा दुर्गम गर्नु पर्ने त एक त हाम्रो देशमा चाहिँ सिस्टम ठीक हुनु पर्यो कानून हाम्रो देशमा लाई लागू हुनु पर्यो हाम्रो देशको कानून राम्रै छ भन्छन् कुन्नि तर लागू चाहिँ हुनु पर्यो अनि हाम्रो सिस्टम ठीक हुनु पर्यो हाम्रो देशमा समानता हुनु पर्यो हाम्रो देशमा समता हुनु पर्यो हाम्रो देशमा हैन जोसँग क्षमता छैन जोसँग कोही पनि जन्मदै एउटा चाहिँ पूर्ण पर्फेक्ट भएर आको हुँदैन उनीहरूलाई पढाइ लेखाइ गर्नुपर्छ हैन तर जोसँग अब क्षमता छ उनीहरूलाई अगाडि जोसँग बुद्धि विवेक ज्ञान छ उनीहरूलाई पहिला परख गर परख गरेर उनीहरूलाई आफू सँगसँगै हातेमालो गरेर अगाडि लिएर बढ हो कुरा त यही नै हो हैन किनभने हामीले पनि इन्भेस्ट गरेर आएका छौ नि त अघि केही गर्न त आएका छौ अहिले खास भन्यो भने मलाई कसैले सोच्छ बच्चा बेलामा के समस्या थियो भनेर बच्चा बेलामा हो हामीलाई पहुँचको समस्या थियो हामीले गर्दाखेरि अभिभावकहरू पनि कति रोकिनु पर्थ्यो मेरो मम्मीले अफिसमा काम गर्न पाइसेन मेरो कारणले गर्दाखेरि होइन त्यो थियो धेरै थियो अनि त्यसपछि पहुँचयुक्त ठाउँहरू थिएन कतै लिएर जाँदाखेरि होइन अब अहिले मलाई त्योभन्दा पनि मेरो समस्या भनेको मेरो जीवनमा एउटा भ्याक्युम छ एउटा खालीपन छ कि किनभने यत्रो इन्भेस्ट गरेर आइयो होइन यत्रो गरेर आइयो बुवा मुवाले यत्रो गर्नुभयो तर यो देशमा आफ्नै देशमा फर्केँ फेरि म आफ्नै देशमा लौ न केही गरौँ भनेर फर्केँ तर के त हात लायो शून्य यस्तो चाहिँ कसैको स्थितिमा चाहिँ नहोस् भन्न चाहन्छु अब प्रतीक्षाजी अब आगामी सोच लक्ष्य के राख्नु भएको छ यो संस्थासँग जोडिएर खास गरी यो संस्थासँग जोडिएर त म निकै नै खुसी छु म धेरै नै म चाहिँ आई एम विथ द राइट पर्सन जसले चाहिँ एकदमै धेरै राम्रो काम गर्नुभएको छ होइन धेरै लाभार्थीहरूलाई लाभ पुर्याउनु भएको छ होइन अब अहिले त यो प्रोजेक्ट छ हाम्रो अब होइन पहिला अब यहाँबाट सुरु गर्दा अब स्टार्ट गर्दै होइन अब बालबालिकाहरूको लागि समावेशी शिक्षा होइन हामी कति स्कुल्सहरूमा कति कलेजेसहरूमा पुग्ने अब हामी यसरी योजना बनाउँदैछौँ अघि बढ्दैछौँ अहिले त हामीले शिक्षाकै लागि लिएर अनि अरू साथसाथै अरू ट्रेनिङ्सहरू पनि हामीले सञ्चालन गरेर अघि बढ्दैछौँ र भावी योजना त मलाई पनि एउटा पार्ट टाइम कलेज पनि पढाउन मन लाग्छ किनभने म अङ्ग्रेजी साहित्यको चाहिँ विद्यार्थी भएर आएको हुँ इन्डियाबाट होइन आफूलाई शब्द वाक्यहरूसँग खेल्न मन लाग्छ होइन विद्यार्थीहरूसँग उनीहरूलाई पनि केही बाँड्न मन लाग्छ पढाउन मन लाग्छ अब अवसर पाएँ भने त किन गरिदिनु थियो होला त त्यही हो तपाईँ विद्यावारिधिको तयारीमा लागिराख्नु भएको छ कहाँसम्म पुग्यो अहिले कोर्स वर्क सिद्धियो अब अहिले चाहिँ के कोभिडको उसले गर्दाखेरि अब के अरे सिन्थेसिस पेपर्सहरूको अब तयारी गर्दैछु र म आफै पनि अब के गर्ने या दोसाधमा पनि छ होइन अब यस्तो हुँदो रहेछ कि युनिभर्सिटी पोलिटिक्स यताउति पनि हुँदो रहेछ होइन अब त्यसभित्र नजाउँ छोडौँ तर अब म आफ्नो प्रोजेक्ट्समा पनि व्यस्त भएकोले अहिले त्यस त्यो चाहिँ अहिले चलिन् ठिकै चलिरहेछ राम्रै चल्या छ राम्रै चल्या छ हुन्छ जस्तै तपाईँ अहिले यो उमेरमा आइपुग्दाखेरि बाल्य अवस्था तपाईँले जसरी बिताउनु भयो नि हजुर अहिले त्यो दिनको सम्झना त पक्का पनि आउँछ धेरै आउँछ तपाईँसँग सँगै सहयात्रा गर्ने मित्रहरू साथीहरू आउँछन् तपाईँसँग के भन्छन् के गर्छन् म वैयक्तिक जीवनसँग पनि जोडिन चाहे त हुन्छ धेरै रोचक कुरा गर्नुभयो है अब उनीहरू के छ उनीहरू पनि मच्योर्ड भए उनीहरूको त घर परिवार पनि बस्यो होइन खेर अब मेरो त मेरो इच्छा त अब खालि एउटा प्रोफेसनमा मात्र लाग्ने हो होइन म चाहिँ केही म चाहिँ समाज प्रोफेसनमा मात्र आफ्नो जीवन व्यतीत गर्न चाहन्छु तर मैले खास यहाँनिर के जोड्न खोजेको भने तपाईँ जस्तै शारीरिक रूपले त्यो अपाङ्गता जस्तो देखिए पनि बौद्धिक नारीहरू समाजमा प्रशस्त छन् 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 हामीले मूल्याङ्कन गर्दा तर वैवाहिक जीवनमा जोडिएर पनि जीवन बिताएका छन् नि छन् अब प्रतीक्षाको सोच प्रतीक्षै गरिरहने हो या यसलाई केही सोच राख्नु भएको छ भन्ने पनि प्रश्न हो मेरो होइन यसमा के छ भने अपाङ्गता नभएका व्यक्तिहरू पनि वैवाहिक जीवनमा बाँधिएका छैनन् र अपाङ्गता भएका व्यक्तिहरू वैवाहिक जीवनमा बाँधिएका छ बिहा भन्ने बिहाले बिहा र अपाङ्गतासँग केही सरोकारै छैन यो त आफ्नो इच्छा हो भित्री अब मलाई बच्चैदेखि इच्छा छैन तपाईँले गरेको काममा अलिकति अझै बल पुगोस् भन्नका निम्ति पनि त साथी चाहिँदैन र साथीहरू त मलाई त्यही हो मलाई औपचारिक साथीहरू भए पुग्छ मलाई मेरो बुवा मुवा भइसिन्छ होइन अनि मलाई मेरो अघि मेरो आफ्नो मामा माइजू भइसिन्छ म उहाँलाई पनि सम्झिन चाहन्छु मेरो अनि म मेरो
राजन पोखरियल मामा जो चाहिँ एसके इन्जिनियरिङ को डाइरेक्टर साहब होइसिन्छ मेरो माइजु जसले चाहिँ मलाई इन्टरभ्यू को लागि धेरै प्रेरणा दिसिन्छ वहाँ चाहिँ कल्पना शिवाकोटी पोखरियल होइसिन्छ जो चाहिँ लायन्स क्लब को यही लायन्स क्लब को चाहिँ वहाँ पास्ट प्रेसिडेन्ट होइसिन्छ हैन निकै नै मेरो आफ्नो सर्कल छ मलाई धेरै नै हेल्प गर्ने हैन अनि त्यसपछि मलाई त्यो खड्किदैन कहिलेकाहीँ एकान्तमा बस्दाखेरि तपाईले के अनुभूत गर्नुहुन्छ एकान्तमा बस्दाखेरि कि एकान्तमा बस्दाखेरि चाहिँ यसो केही पढौँ केही फिलोसोफिकल केही दार्शनिक कुरा गरौँ होइन अनि त्यसपछि चाहिँ यसो मेडिटेट गर्छु कहिलेकाहीँ यसो साधना गरेर बस्छु अनि त्यसपछि चाहिँ अनि त्यो अनि मलाई चाहिँ एकान्तमा बस्दाखेरि चाहिँ पढ्न लेख्न मन लाग्छ अनुभूत चाहिँ म त्यही नै गर्छु अनि केही अझ केही अघि केही राम्रो बढ्न पाए पनि हुन्थ्यो कि केही प्रोफेसनमा अनि धेरै जस्तो आजकल त यो कोभिड भएदेखि त म संसारभरिका जे जे कन्फरेन्सेसहरू हुन्छ सेमिनार्सहरू हुन्छ त्यही अटेन्ड गरेर बस्छु एकान्तमा तर कतिपय मानिसहरू लेखेर पुस्तक निकालेर चर्चामा आउने गर्छन् होइन कतिपय केही न केही गरेका हुन्छन् त्यस्तो त्यस्तो दृढ इच्छा दृढ लक्ष्य केही राख्नु भएको छ भविष्यमा केही गर्ने नेपाल आएदेखि मैले एउटा चाहिँ म एउटा सोका गाका इन्टरनेसनल भन्ने बौद्धिक दर्शन बोकेको एउटा संस्थामा पनि छु त्यो चाहिँ निचरिन दाइसोनिनको एउटा बुद्ध दर्शन हो होइन त्यसमा चाहिँ के छ भने मैले नेपाल आएदेखि त्यो संस्था काठमाडौँमा पनि छ म चाहिँ इन्डियामा हुँदाखेरि नै त्यो यस संस्थासँग परिचित भएको उहाँ चाहिँ भारत छोका गाकाई भन्ने छ अनि यहाँ आएपछि चाहिँ मैले एउटा मात्र कविता निकालेँ होइन अनि त्यसपछि चाहिँ इन्डियामा हुँदाखेरि चाहिँ मैले सायद छवटा आर्टिकल्सहरू निकालेँ त्यो पनि अध्यात्मसँग रिलेटेड छ किनभने म अलिकति आध्यात्मिक पनि छु आध्यात्मिक भनेर रिलिजियस होइन मैले वास्तवमा प्रतीक्षासँग आफ्नो जीवनसँग जोडिएका र सँगसँगै तपाईँले ह्यान्डल गर्ने जुन संस्थासँग जोडिएका प्रश्न गरिरहेको छु मैले एउटा कविता पनि निकाले भन्नुभयो नि मिल्छ यहाँ कविता भन्न अंश अंश केही अंश मलाई खासै याद छैन त्यो मैले कति चार वर्ष हो कि तिन वर्ष अगाडि निकालेँ मलाई माफ गरिदिनु होला अहिले चाहिँ त्यसको बारेमा अब प्रतीक्षाजी तपाईँ यो देशको हरेक परिस्थितिलाई राम्रोसँग निहाल्नु भएको छ तपाईँ भारतको राम्रो विद्यालयमा पढेर यो स्थानसम्म आइपुगेको एउटा महिला रत्न पनि हो नारी रत्न पनि हो हामीले बुझ्दाखेरि अहिले जुन एउटा राजनीतिक अस्थिरता देखिएको छ सडकमा जुन खालका हुङ्कारहरू देखिन्छन् तपाईँले यसलाई कसरी लिनुभएको छ के भन्नुहुन्छ यो विषयमा होइन अब हामी आफूले आफैलाई प्रश्न गरौँ न हामी आफ्नो आत्मासँग किन जोडिँदैनौँ जब हामी आफ्नो आत्मासँग जोडिन्छौँ तब मात्र हामी परमात्मासँग जोडिएका हुन्छौँ हामी सोच्छौँ एक अर्कालाई हानाहान गरेर उसै त हाम्रो देश विकास उन्मुख देश छ गरिबी छ मान्छेहरूलाई थाहा छ मैले ट्रेनिङमा जाँदाखेरि कस्तो मेरो आँखाबाट आँसु के भन्छ अरे मलाई त्यति आउँदैन थियो पहिला पहिला मान्छेहरूसँग दुई छाक खाने पनि उनीहरूलाई कसैले एक मुठी चामल दियो भने पनि उनीहरू रुन्छन् भनेपछि हामी आफ्नै देशको सम्पत्तिलाई तोडफोड गर्ने राजनीतिको नाममा यो राजनीतिलाई किन फोहोरी बनाउने हाम्रो देशमा त एसियाको टावरिङ पोलिटिसियन बिपी कोइराला जस्ता लिडर भयो नि होइन हामीले चाहिँ त्यो कहिले हामीले कहिले उनले के भने उनले समन्वय गरेर अरूलाई त छोडौँ समन्वय गरेर एकअर्कासँग हातमा हात मिलाएर किन हामी अगाडि बढ्दैनौँ हामी तोडफोड गर्ने केही समस्या आउनका साथै चाहिँ बन्द हुन्छ स्ट्राइक गरिन्छ होइन तोडफोड गरिन्छ यो चाहिँ निकै नै यो दयनीय अवस्था छ हाम्रो हामी आफैले आफैलाई चाहिँ के गर्न खोजेका छौँ होइन हामीले चाहिँ यसो केलाएर हामीले यसो आफूभित्रै साधना ध्यान गरेर सोचौँ मेरो चाहिँ यही एउटा चाहिँ मेरो चाहिँ के भन्छ हार्दिक अनुरोध छ सबैलाई मैले आरम्भमा तपाईँलाई प्रेरणाको स्रोत भन्ने प्रश्न सोद्धाखेरि तपाईँको आँखामा आँसु टल्पलाएका थिए खास गरी मैले तपाईँको आँखामा आँसुको प्रश्न गर्दाखेरि यो हर्षको आँसु भन्ने खालको जवाब पनि यहाँले दिनुभयो सँगसँगै र अब हामी करिब अन्त्यमा छौँ किनकि प्रतीक्षा एउटा क्षमतावान एउटा सामर्थ्यवान एउटा ऊर्जावान नारी रत्न हो जसले परिस्थिति अनुसार जुधेर काम गर्न सक्छ भन्ने तपाईँको अभिव्यक्तिले पनि प्रमाणित गरिसकेको छ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत अपाङ्गता भएका जसले जीवनसँग जुधेर जीवनलाई सही ढङ्गबाट लैजान नसक्ने अवस्थामा पनि छन् हामीले बुझ्दाखेरि कतिपयको पारिवारिक स्थिति कतिपयको जीवनै त्यस्तो खालको स्थितिमा छ सम्पूर्ण नागरिकलाई यो टेलिभिजनको माध्यमबाट तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजनको माध्यमबाट साँच्चै यो बुद्ध टेलिभिजन धेरै नै यो मेरो चाहिँ हृदयसँगै लाग्यो किनभने म पनि बुद्ध दर्शनसँगै जोडिएको व्यक्ति हुँ र
म के भन्न चाहन्छु भने हिम्मत नहारौँ होइन. जिन्दगीमा जो व्यक्ति बाहिरबाट अलिकति सम्पन्न देखिन्छ त्यो व्यक्ति नै सबै सर्वदा सम्पन्न हो, त्यो व्यक्तिले सबै थोक पायो, त्यो व्यक्ति खुसी छ भनेर चाहिँ नहेरौँ नकेलाउँ होइन. हो विपन्नताबाट नै आफू चाहिँ सम्पन्नताको अघि चाहिँ हामी चाहिँ खास सम्पन्न हुने भनेको भित्रबाट हो. तर हो हामीलाई मैले यो भन्दिनँ कि हामीलाई बाहिरी रूपमा केही पनि चाहिँदैन. हामीलाई घाँस बाँस कपासका साथसाथै जे जे अरूले उपभोग गरेका छन् हामी सबैलाई त्यो सब चाहिन्छ र लडौँ र अघि बढौँ. लडौँ भनेर त्यो लडौँ भनेको होइन मैले, हामी पहिला आफैसँग लडौँ एउटा हौसलाको लागि आफैसँग लडौँ, त्यसपछि राज्यसँग कसरी हुन्छ हामीले समन्वय गरेर कस कसरी हुन्छ हामीले चाहिँ संस्थाहरूको द्वारा होइन. जस्तै अब मैले नै काम गरिरहेको संस्थाले कतिलाई काम गरेको छ यस्तै संस्थाहरूसँग जोडियौँ होइन अनि अगाडि बढौँ. अनि आजकल त कति जस्तै स्कुल्सहरूमा पनि आजकल त क्लास 12 अनि मास्टर्ससम्म पनि कतिले फ्रीमा पनि पढ्न पाइरहेका छन् त्यो पनि उपभोग गरौँ. अलिअलि त जिन्दगीमा सङ्घर्ष त गर्नै पर्छ, जसले पनि सङ्घर्ष गरेर नै अगाडि बढ्ने हो होइन. अनि त्यसपछि म चाहिँ त्यही नै भन्छु र हामीले यो सम्झौँ यो टेलिभिजन च्यानलको च्यानल मलाई लाग्छ दूर दरारसम्म जान्छ. अपाङ्गता अभिशाप होइन, अपाङ्गता वरदान हो. परिवारका व्यक्तिहरूलाई पनि म के भन्छु भने आफ्नो अपाङ्गता भएका सदस्यहरूलाई आफूले आफ्नो जीवनलाई प्रमाणित गर्ने एउटा मौका दिनुहोस्. हो मुस्किल हुन्छ, अप्ठ्याराहरू आउँछन्, चुनौतीहरू आउँछन्, दरारहरू आउँछन्, तर पनि त्यसलाई पार गराइदिनुहोस्, तपाईँहरूको ओठमा हाँसो नै आउनेछ भन्ने चाहिँ म चाहिँ यो ठोकेर भन्छु. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु. धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ एड्राड नेपालका महिला संयोजक जो एउटा सामर्थ्यवान नारी रत्न जसले हरेक काम गर्न सकिन्छ हिम्मत राख्नुपर्छ, यद्यपि बाहिरी आँखाले संसार देख्न नसके पनि भित्री आँखाले संसार देख्न सकिन्छ, क्षमता भित्र दबाएर होइन बाहिर निकालेर अगाडि बढाउनुपर्छ भन्ने खालको अभिव्यक्ति जसको भनाइबाट हामीले पायौँ र आज हामीले कुराकानी गऱ्यौँ एड्राट नेपाल का महिला संयोजक प्रतीक्षा चापा गाईसँग. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु. नमस्कार.